यो पर्दाखेरि क्लस्टरबाट क्लस्टर भन्यो हामी क्यों क्लस्टर हो क्लस्टर त रहदिन छौँ भन्ने कुरा अनुभूति भयो अहिले अब हामी त क्लस्टरै होइन भन्ने अनुभूति भएको हुनाले त्यो अत्यन्त चाहिँ नि अहिले हाम्रो बिचमा एउटा समस्या छ र अहिले धेरै साथीहरूको गुनासो होइन भने हामी किन बसिरहने किन रोइरहनेसम्म पनि अभिव्यक्ति सुन्नु पर्ने बहुत दुःख छ मैले अध्यक्षलाई अवगत गराएँ हामी चाहिँ नि किन त लागिराख्ने किन मरिमेटेड होइन आँखा तारो भन्ने फलानु भन्ने बेलामा तिमीहरू माओवादीको भन्छौ केही छैन खै कहाँ केही हुँदैन हाम्रो केही सम्बोधन छैन कुनै ठाउँ नै हाम्रो चाहिँ नि न पार्टीले हेर्छ न यहाँ पार्टीमा हेर्छ न चाहिँ नि केन्द्रमा हेर्छ कुनै ठाउँमा पनि हाम्रो सम्बोधन छैन भन्ने व्यक्तिगत रूपमा कहीँ परेका होला हामीहरू होइन व्यक्तिगत रूपमा विभिन्न पार्टीमा विभिन्न उसमा चाहिँ नि हामी परेका छौँ होला तर यो संस्थागत रूपमा चाहिँ नि त्यसको कुनै आकार अहिलेसम्म हामीले त्यस्तो चाहिँ नि प्रतिनिधित्व गरेको अथवा चाहिँ सम्बोधन गरेको हामीले अनुभूति गरेका छैनौँ भनेदेखि के हो त हामी हेर्नुहोस् हामी म प्रष्ट रूपमा भन्छु मैले प्रत्यक्ष देखाएको छु म आफै पनि लागेको छु हामीले पनि कुनै किसिमको चाहिँ नि आत्मकेन्द्रित चाहिँ नि भएर आत्म चाहिँ नि सुरक्षालाई हेरेर हामीले जनयुद्धमा चाहिँ नि हामीले भूमिका खेलेका छौँ नरहिकन हामी ठुलो छाती गएर बोकेर ठुलो चाहिँ नि अवस्थामा है हामीले चाहिँ नि के अरे हामी म संक्षिप्तमा धेरै शब्द नभनिकन हामी जनयुद्धको यो व्यवसायी वर्ग अहिले यहाँ जो हुनुहुन्छ भोलि त यो ठुलो छ हाम्रो यो त केन्द्रीकृत अलिकति थोरै तत्र समिति बनेको साथीहरू सबै साथीहरू त जनयुद्धलाई संरक्षण गर्ने संरक्षकको रूपमा भूमिका खेल्नु भएको छ त्यस बापत के पाउँ के उहाँले हामीले चाहिँ भोगेका छौँ त्यो हामीलाई थाहा छ त्यो कुरो रूपमा अलिकति अब त्यो कल्चर विकास गर्ने कि नगर्ने भन्दाखेरि यहाँ अलिकति मलाई के लाग्यो जनयुद्धमा सहभागी भएको र हामी चाहिँ नि सुविधा भोगी व्यापार गरेर चाहिँ नि कता कता पैसा कमाएर बस्ने मान्छे हो यो बहुत घातक हुन्छ भन्नेछु यो चाहिँ अत्यन्त घातक विचार हुन्छ अबको सन्दर्भमा हामी खुल्ला राजनीति गर्छौँ मास बेसमा जाँदैछौँ है हाम्रो जाँगर चाहिँदैन हाम्रो चाहिँ त्यहाँ उत्साह चाहिँदैन हामीलाई त्यो सबै मूल्याङ्कन गरिदिनु हुन म विशेष गरेर हाम्रो आदरणीय अध्यक्ष होइन अब हाम्रो अहिलेको हाम्रो मात्रै अध्यक्ष मात्र नभएर एउटा हाम्रो नेपालको एउटा चाहिँ नि राजनेताको रूपमा जुन प्रस्तुत भइराख्नु भएको छ उहाँलाई समग्र रूपमा यसलाई पनि समीक्षा गरेर के चाहिने समाधान गरिदिनु हुन् म विशेष अनुरोध गर्दै अर्को पार्ट म थोरै पनि भन्नै पर्छ आजको बेलामा हामी व्यवसायीहरू हौँ आज व्यवसायीहरू हौँ हामी फेरि अत्यन्त पीडित यो एउटा त अब हामी के हो भनेदेखि अलिकति हुन्थ्यौँ पनि होला हामीसँग ठुला व्यवसायहरू पनि आउँथ्यो होला तर हाम्रै पार्टीभित्र त्यो विकास गर्ने छैन इन्डिभिजुअल रूपमा उहाँहरूले फाइदा लिने तर संस्थागत रूपमा नै हामीसँग नबस्ने गठन गऱ्यौँ हामीलाई निर्देशन त्यही भएछ हामीलाई त्यो पनि एउटा चाहिँ तगारो छ हामीलाई अनि फेरि को छ तिमीहरूसँग भन्ने नै हामीलाई फेरि को छ तिमीहरूसँग को छ ठुलो मान्छे को छ व्यवसायी ठुला व्यवसायहरू भन्ने त्यो कुरो पनि हामीलाई ठुलो समस्या भएर बसेको छ एक अब मैले भने अब यो सब कुरा नदोहोऱ्याएर अहिलेको सिना अहिलेको अब यो व्यवसायसँग सिधै अर्थतन्त्रसँग गाँसिएको छ मुलुकको अर्थतन्त्र सबै जनजीवन निर्भर रहे तापनि यो किनभने यो चलायमान गराउने भनेको व्यवसायीहरू हो उद्योग व्यवसायीहरू अब अहिले उद्योग व्यवसायहरूको हाल हेर्नुहोस् हालत हुँदाहुँदा एउटा उसले थलिएर सारा चौपट भयो कोभिडले थलियो सबै किसिमको व्यवसाय चाहिँ चौपट भयो अब यो अवस्थामा फेरि अहिले कोभिड अलिकति हल्का भएर यस्तो चाहिँ नि माथि उठौँ अब भन्दाखेरि अब भएका सम्पत्ति सकिसके ब्याज तिर्दा सिद्धियो व्यापार भएन ब्याङ्कलाई ब्याज तिर्यो सिद्धिसकेर पुँजी जम्मै सिद्धिसकेर अब भए पनि अझ थोरै ऋण थपथाप गरेर भए पनि चाहिँ नि एउटा उद्योग चलाउँ भन्दाखेरि ब्याङ्कसँग पैसा छैन
तरलताको अभाव यस्तो तर्किया छ अब यो तरलताको अभाव सर्किनु पनि अब हामीले गम्भीर रूपमा सोच्नु पर्छ यो समाधान हतपति हुँदैन यो समाधान मैले भने यो गहिरिँदै जाने हो है यो चाहिँ तत्काल यो छोपछाप गरेर हुँदैन जरोमा जानु पर्यो जरोमा के हो भने अब हामीले राष्ट्रिय उत्पादनलाई यो एउटा संकल्प सहित त्यो के हो त त्यसका माध्यमहरू के हो कुन माध्यमबाट त्यो चाहिँ नि हामीले उत्पादन गर्न सक्छौ राष्ट्रिय उत्पादन त्यो जबसम्म त्यो उद्योग र राष्ट्रिय उत्पादन र राष्ट्रिय पूँजी जब निर्माण गर्दैनौँ मैले अब व्याख्या सहित भन्नु पनि सक्थेँ तर नभनिकन म त्यति भनिराख्नु पर्दैन त्यो भन्ने हो नगर्ने हो भने यो चाहिँ नि सङ्कट गहिरिएर जाने हो यो सङ्कटले पार पाउँदैन कहिले पनि पार पाउँदैन किनभने अब अहिले हामीले देख्यौँ नि डाटा अब जम्मै कुरो उपभोग्य सामानमा हाम्रो ब्याङ्कको पैसाहरू गएको छ त्यसले क्यापिटलाइज हुँदै हुँदैन त्यो पैसा अनि निस्किने छ अनि पछि त्यो पुँजी कसरी बन्छ त पुँजी छैन हामीले निस्किँदैको अनि कहाँबाट हुन्छ अर्को पार्ट के हो भन्दाखेरि ब्याङ्कको ब्याज बढाइदियो तरलताको अभाव छ ब्याङ्कको ब्याज बढिराखेको छ अब ब्याङ्कको ब्याज बढेर पनि लिँदाखेरि ब्याङ्कको पैसै छैन अब यो स्थिति भनेको हामी व्यवसायीहरू यहाँको चाहिँ यो अब हाम्रो अर्थतन्त्र बनाउने सबै सपना चकनाचुर हुँदैछ र अनि हामी एउटा म फेरि छोटकरीमै भने पनि हामी दुःखद कुरा के छ भने राज्य प्रशासन राज्य संयन्त्र नै दलाल पुँजीपतिको हातमा छ अनि दलाल पुँजीपतिको हातमा राज्य संयन्त्र जब हुन्छ तबसम्म हामीले के गर्न सक्छौँ त्यहाँ फसिसकेका छ त्यसमा पुरै फसिसकेका छ राज्य संयन्त्र है त्यो चाहिँ जब त्यो छ हाम्रो अर्थमन्त्री हुनुहुन्छ मलाई भन्यो भने अर्थमन्त्रीको के गर्ने उहाँ चाहिँ नि अहिले अब के हुनुभयो अब आज पुँजीगत खर्च भनेको गर्न सक्नु भएको छैन पुँजीगत खर्च नहुनु भनेको यो दुई चार पाँच वर्ष पनि बढी भइसक्यो धेरै वर्ष भइसक्यो र अहिले उहाँ आफ्नै हामी हुनुहुन्छ कुरो उठाउनु कि नउठाउनु त्यो भनेको के हो भने अर्थतन्त्र भत्किने बाहेक सप्रिने त्यो जाँदैन त्यसले कहिले पनि अर्थतन्त्र माथि जाँदैन यो अवस्था छ यसो भावनाले मैले यो चाहिँ राख्नै पर्छ केही मैले अवगत गराउनै पर्छ भन्ने हिसाबले मैले यति गरेँ अब मलाई थाहा छ मैले सट्याउनु पर्छ मैले लामो समय लिनुहुन्न भन्ने कुरा राख्दै तर हामी एकैले छौँ हामी सङ्कल्प गर्छौँ अझै पनि सम्बोधन हुनुपर्छ तर हामी ब्याक हुँदैनौँ हामी उत्साह साथ अझै पनि अगाडि बढ्छौँ हामीलाई चाहिँ नि हामीलाई राष्ट्रिय चाहिँ नि अर्थतन्त्र बनाउनु छ राष्ट्रिय पुँजीको विकास गर्नु छ त्यसबाट चाहिँ नि हामी त्यो विचलित हुँदैनौँ यो विचलित नभइकन हामी चाहिँ नि आफ्नो यो अहिले एउटा फेरि विशिष्ट अवसर छ हामी धेरै वर्षदेखि एउटा देखि एउटा अलिकति अलग अलग भएर बस्यौँ केन्द्रीकृत भएर बस्यौँ अब हामी त्यो केन्द्रीकृत भएका छौँ अब सायद यसले एउटा पनि एउटा चाहिँ उपलब्धि होला र हामीलाई अगाडि बढ्ने अझ राम्रो अवसरहरू अगाडि बढ्दै जानेछ भन्ने राख्दै म एउटा चाहिँ नि आज हाम्रो यो केन्द्रीकृत आज शपथको कार्यक्रम छ अध्यक्षजीबाट शपथको चाहिँ नि यहाँ हुन्छ है अब श्यामबहादुर पाठक संयोजक म भइहालेँ अनि कृष्ण आचार्य हुनुहुन्छ अहिले हिँड्नुभयो शिवप्रसाद कट्टेल श्रीवल्लभ नेपाल कृष्ण तिमिन सिन्हा यति हामी चाहिँ कार्यालयमा परेका छौँ अहिले कार्यालयमा परेका छौँ अब यो भयो अनि त्यसपछि म भन्ने अनि नेपाल कृष्ण तिमिन सिन्हा अमरसिंह घरती ओम नेउपाने म भन्छु अब ऋषिराम पोखरेल ऋषि पौडेल ईश्वरी पाण्डे उदिराम डाङ्गी उत्तम भट्ट अमृत प्रसाद दाहाल ऐन कुमार साई किरण रिजाल कृष्णप्रसाद बास्तोला केशव अछामी कुमार लामा कोमल चन्द्र बराल कविता कन्दम्बा कल्पना शर्मा केशव ढुङ्गेल कृष्णप्रसाद भट्टराई सुब्रेती कुमार ढकाल गोपबहादुर ठकुरी गोविन्द शर्मा हुमगाई गौतम भूषाल गान्धी राजगिरी पिण्ड गीता पनेरु गणेश अधिकारी गोकर्ण पोखरेल चण्डेश्वर प्रसाद शाह चन्द्रलाल श्रेष्ठ चुडामणि दाहाल छविन्द्र ओझा छिरिङ शेर्पा जनक पराजुली टङ्क बस्याल टोपनारायण बेलवासे टिकाराम जैसी ठाकुरराज पाण्डे डमरदेव अरियल डोलनाथ खनाल तिलकबहादुर श्रेष्ठ तोयनाथ पोखरेल दिनेश राज जैसी दिनेश तिमिल सिन्हा
दुर्गा अधिकारी दुर्गा प्रसाद गौतम दिवाकर भट्ट दिलबहादुर मर्दन दिलप्रसाद पोखरेल देवशरण शाह देवीराम अरियाल दोक प्रसाद तिमिलसिन्हा दामोदर आचार्य दिपेन्द्र पोखरेल देवी ढकाल दिलसुन्दर श्रेष्ठ दुर्गाबहादुर बुर्जामगर ध्रुवबहादुर ढकाल ध्रुवा नवराज श्रेष्ठ नवराज पाण्डे नवराज चापागाई नवराज ढकाल नरेश कटवाल नारायण प्रसाद भट्टराई नेत्र आचार्य निरत्न नेवा परमेश्वर आचार्य पद्म बहादुर खट्का पदम रावत पद्म रावत विष्ट अनि परमेश्वर अधिकारी प्रबल शाही पूर्ण खड्का पुरुषोत्तम ढुङ्गाना पुरुषोत्तम सिमखडा प्रकाश जीएम पुण्य प्रसाद सिटौला प्रीतम थापा मगर प्रेम खड्का बाबुराम पोखरेल बद्री प्रसाद शर्मा अभिता कटवाल भीमबाल श्रेष्ठ भीम भण्डारी भानु कणेल भक्तबहादुर केसी मनीष कुमार जोशी मङ्गल शाही मुक्तिनाथ चौलागाई महेन्द्र राई मनिषा एक्सो थापा मुना ढकाल यज्ञबहादुर केसी युवराज काफ्रे रतन प्रसाद मलेपति रामप्रसाद सापकोटा रामप्रसाद बन्जारी रामप्रसाद भन्ताना रामप्रसाद घिमिरे रामकाजी पौडेल रामजी बराल राम राजकुमार धमला राजेन्द्र कोइराला रमा अधिकारी राजकुमार श्रेष्ठ जीवनाथ बोटा पसैनी रिनेश श्रेष्ठ रूपेश पोखरेल रुद्रबहादुर खड्का लोचन केसी लीलाबहादुर दाहाल लालबहादुर पाण्डे विनोद अग्रवाल विक्रम शाह विष्णु खनाल विष्णु प्रजापति विष्णु कुमार बस्नेत श्यामप्रसाद श्रेष्ठ शेषकान्त शर्मा शक्तिवल्लभ नेपाल शिव भट्टराई श्याम गिरी सुरेन्द्र श्रेष्ठ सुमन श्रेष्ठ सुमन दाहाल सागर पाण्डे सीताराम श्रेष्ठ सूर्य रिमाल सूर्य विक्रम थापा शारदा पौडेल सञ्जय केसी सरोज खनाल सरोज न्युपाने सरिता पौडेल सृजना सोती सुजना थपलिया सुजन लामिछाने कृष्णमान श्रेष्ठ हेमराज पाण्डे हिरादेवी कणेल हिक्मत दर्जी हेमकुमार हेमा कुमारी तामाङ हरिशरण केसी ज्ञानेन्द्र श्रेष्ठ गोपी अधिकारी राजकुमार आचार्य निरज राई हो त्यो यति हामीले चाहिँ नि यो नाम मैले पढेँ अब अध्यक्षज्यूलाई शपथ म बिदा भएँ अब है यसलाई समयको हिसाबले भन्ने कुरा अरु रहँदा रहँदै पनि म अब यति भन्दै यहाँबाट बिदा भएँ हस् धन्यवाद धन्यवाद आदरणीय व्यक्तित्व श्याम पाठकज्यूलाई उहाँको भनाई र यहाँहरूको छनोटप्रति आफूले आफैलाई एकपटक जोरदार ताली दिनुहुन हार्दिक अनुरोध गर्छु यहाँहरूलाई शपथको पेपर हातमा परिसकेको छ परेको छैन भने सम्पर्क गर्नुहोला र शपथ खाइसके पछाडि अध्यक्षज्यूको कार्यव्यस्तताको कारणले गर्दा त्यो शपथको पेपर यहाँहरूसँगै सुरक्षित राख्नुहोला अध्यक्षज्यूको शब्द सुनिसके पछाडि पछि तपाईँहरूले हामीलाई उपलब्ध गराउनुहुन पनि म अगाडि नै जानकारी गराउँदछु देशका सबै व्यवसायीहरू उहाँकै भरमा पर्छन् देशका सबै व्यवसायीहरू उहाँकै भरमा पर्छन् स्वाधीन अर्थतन्त्र निर्माण गर्न उनै लागि पर्छन् स्वाधीन अर्थतन्त्र निर्माण गर्न उनै लागि पर्छन् राष्ट्रको निमित्त मर्न परे हाँसी हाँसी मर्छन् राष्ट्रको निमित्त मर्न परे हाँसी हाँसी मर्छन् देश र जनताको निमित्त सधैँ सुखी भर्छन् त्यसैले त हामी तपाईँकै एजेन्डामा अघि बढ्छौँ शपथ खुवाइदिनुहोस् स्टेजसम्म आई म बोलाउँदैछु यहाँहरूको जोरदार उनै मनमुटुका ढुकढुकी आशाका किरण पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय प्रचण्डलाई आदरणीय प्रचण्ड धन्यवाद उद्घोषक आज एकीकृत रूपमा तथा आज एकीकृत रूपमा घोषित हुँदै गरेको समितिका संयोजक हाम्रो पार्टी स्थायी समितिका
सदस्य र केन्द्रीय समितिका सदस्य कमरेडहरू अन्य पदाधिकारी र उपस्थित सबै उद्योग व्यवसायी मित्रहरू सबभन्दा पहिला त म तपाईहरुलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु लामो समयको विवाद बहस र अन्तरक्रिया सहकार्यपछि एकीकृत कमिटी निर्माणमा तपाईहरुले सफलता प्राप्त गर्नु भएको छ र तपाईहरु बधाईको पात्र हुनुहुन्छ मैले केही कुरा राख्नु भन्दा अगाडि नै त्यही शपथकै लागि भनेर पहिला बोलाइएको हुनाले म सबभन्दा पहिला तपाईहरुको शपथ ग्रहण गराउन चाहन्छु सबैले उठेर मैले भनेपछि आफ्नो नाम र अनि त्यही अनुसार भन्दै जानु होला सुरु म आम राष्ट्रिय उद्योगी व्यापारी तथा व्यवसायीहरु र नेपाल उद्योग व्यवसायी महासंघको नाममा यो शपथ लिन्छु कि नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय औद्योगिकरण एवं व्यापार विविधीकरणको माध्यमबाट आम राष्ट्रिय उद्योगी व्यापारी एवं व्यवसायीहरूको हक हित र पेशागत मर्यादाका लागि निहित स्वार्थमा नलागी महासंघको विधानलाई शिरोधार्य गर्दै इमानदारीताका साथ जस्तोसुकै कठिन परिस्थितिमा पनि महासंघले सुम्पेका जिम्मेवारीहरू निर्भीकतापूर्वक सम्पन्न गर्न सधैं आफूलाई समर्पित गर्दछु धन्यवाद यहाँ अघि नै बताइसकिएको छ कि आज फेरि अर्को एउटा कार्यक्रममा म 12:30 बजे पुग्ने भन्ने छ त्यसकारण मैले यहाँ अहिले धेरै कुरा राख्न सम्भव छैन फेरि पनि म तपाईहरुले प्राप्त गरेको सफलताको निम्ति उद्योग व्यवसायीहरूका विभिन्न संगठनहरू एउटै वैचारिक र राजनीतिक नेतृत्व अन्तर्गत हुँदा हुँदै पनि अलग-अलग संगठन र उनीहरूको बीचमा बेला-बेलामा हुने अलि अस्वस्थ खालको प्रतिस्पर्धाको कारणले यो क्षेत्रमा जति धेरै सम्भावना थियो त्यो सम्भावनालाई क्यास गर्ने भनौ त्यसलाई राम्रोसँग सदुपयोग गर्न जटिलताहरू पार्टीले पनि महसुस गर्दै आएको कुरा हो बेला बखत समस्या समाधानको निम्ति पार्टीको तर्फबाट र महासंघको तर्फबाट या यस क्षेत्रका अग्रजहरूको तर्फबाट प्रयासहरू भए पनि र ती प्रयासहरूले जति मात्राको सफलता प्राप्त गर्नुपर्ने हो त्यो स्तरको सफलता प्राप्त नगरेको तितो अनुभव पनि पार्टीलाई पनि छ र संघ संस्था र त्यसको नेतृत्व गर्ने या कार्यकर्ताहरूलाई पनि छ तर आज यस अर्थमा तपाईहरु धन्यवादको पात्र हुनु भएको छ म पार्टीको इन्चार्जको हैसियतले भूमिका खेल्ने कमरेड गंगा कार्की देखि तपाई पदाधिकारी सबै र आज जसले स्वागत मन्तव्य दिनुभयो संस्थापक अध्यक्ष कृष्ण आचार्य जी लगायत सबै साथीहरूलाई म पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र मेरो शुभकामना के छ भने यो फेरि भत्किन नपाओस् यसलाई रक्षा गर्ने सुदृढ गर्ने र विस्तार गर्ने चुनौती पनि अवसर पनि तपाई हाम्रो अगाडि छ यसलाई एउटा राम्रो अवसरको रूपमा सदुपयोग गर्ने र फेरि विगतका तीता अनुभवहरू दोहोरिन नदिने कुरामा हामी सबैले आजको बैठकमा एउटा संकल्प एउटा प्रतिबद्धता गर्नुपर्दछ भन्ने म ठान्छु र तपाईहरू पक्कै पनि त्यही एउटा कमिटमेन्टको साथ दृढताको साथ नै तपाईहरु यहाँ उपस्थित हुनु भएको छ र त्यसले एउटा दीर्घकालीन रूपमा सकारात्मक परिणति ल्याउने छ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु हामी सबैलाई थाहा छ हामी राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रका पक्षपाती हुँ र हामी समाजवाद उन्मुख मान्यताका पनि पक्षपाती हुँ
र हामी सार्वजनिक निजी र सहकारीको साझेदारीमा एउटा नयाँ खालको आर्थिक मोडेलको विकास गर्न प्रतिबद्ध पनि छौं। हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै गर्दा नेपालको राजनीतिक प्रणालीमा पनि केही मौलिक चीजहरू हामीले प्रस्तुत गरेका छौं, स्थापित गरेका छौं। समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी, यसमा समाजका सबै वर्ग तह तबकाको कुनै न कुनै रूपको समावेशी समानुपातिक प्रतिनिधित्व हुने प्रणाली यो दुनियाको धेरै देशमा देख्न पाइदैन। इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले हाम्रो संविधान एउटा विशिष्ट र युनिक मौलिक खालको संविधानको रूपमा त्यो प्रस्तुत छ, यो प्रयोगमा छ र प्रारम्भिक चरणमा पनि छ। त्यन यसका विरुद्ध विभिन्न कोणबाट प्रहार पनि भइराख्या छन् र यसको रक्षाको निम्ति फेरि हामीले विभिन्न रूपले आन्दोलित पनि भइराख्या छौं, आफ्नो ठाउँबाट मेहनत पनि गरिराखेकै छौं। गत सालमा हामीले जे देख्यौं, संविधान नै धरापमा पर्ने जस्तो, लोकतन्त्र खास गरी समावेशी लोकतन्त्र नै धरापमा पर्ने स्थिति हामीले अनुभूत गर्यौं र त्यसका विरुद्ध हामीले सडकमा सदनमा सबैतिर संघर्षको एउटा नयाँ प्रक्रिया अगाडि बढायौं र त्यसमा मूलभूत रूपमा हामी सफल पनि भयौं। तर अहिले पनि समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरामा सार्वजनिक निजी र सहकारीको समन्वयात्मक एउटा नयाँ मोडेलको विकास गर्ने कुरामा विवाद र बहस कायमै छ र त्यो मोडेललाई ठिक ढंगले विकसित गर्न सकिएको छैन। यो महासंघको नेपाल उद्योग व्यवसाय महासंघको आवश्यकता किन पर्यो त? यसको विशिष्ट र मौलिक पहिचान चाहिँ के हो? यसको अरु पनि छन्, थुप्रै उद्योग व्यवसायीहरूका संघ संस्थाहरू छन्, ती भन्दा यो चाहिँ के मानेमा फरक हो भन्दा यो परिवर्तनका एजेन्डा प्रति प्रतिबद्ध छ। यो स्वतन्त्र तथा राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरामा, राष्ट्रिय पूँजीको विकास गर्ने कुरामा प्रतिबद्ध छ। यसले व्यवसाय गरेर सम्पत्ति विदेश लैजाने दलालको भूमिका नखेल्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसकारण राष्ट्रिय पूँजीपति सम्मको प्रतिनिधित्व गर्ने गरी राष्ट्रिय पूँजीको विकास गर्ने मौलिक बाटोको विकास गर्ने गरी र देशभक्तिको राष्ट्रिय स्वाधीनताको प्रवर्धन गर्ने उद्देश्यका साथ त्यस्ता थोरै आय भएका या मध्यम आय भएका या राम्रै आय भएका पनि तर राष्ट्रिय भावनाका उद्योग व्यवसायीहरू दलाल नोकरशाही पुँजीवाद प्रति विरोध राख्नेहरूको यो संगठन हो। यसले हाम्रो संविधानले परिकल्पना गरे जस्तो समाजवाद उन्मुख समाजको आधारशिला खडा गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर नै हामीले यो विशिष्ट र मौलिक पहिचान सहितको उद्योग व्यवसायीहरूको संगठन बनाउने आवश्यकता महसुस गर्यौं। तपाईँ व्यवसायीहरूले पनि आफ्नो हित र आफ्नो इन्ट्रेस्ट अनुसारको यस्तो संगठन बनाएर जाँदा मात्रै हामीले अरूसँग प्रतिस्पर्धामा बिस्तारै खरो उत्रिन सक्छौँ भन्ने मान्यताबाट नै तपाईँहरूले पनि यो संस्था खडा गर्न पहल गर्नुभएको हो। विभिन्न नाममा विभिन्न रूपमा सञ्चालित भए पनि आज एकताबद्ध भएका तपाईँहरू सबैको उद्देश्य चाहिँ वैचारिक उद्देश्य पनि राजनैतिक उद्देश्य र व्यावसायिक उद्देश्य पनि एउटै भएको हुनाले नै आज यो हलभित्र देशभरिका उद्योग व्यवसायीका तपाईँ प्रतिनिधि साथीहरू यहाँ केन्द्रित हुनुभएको छ, एकीकृत हुनुभएको छ भन्ने म ठान्दछु। त्यसकारण हामीले एउटा नयाँ मोडेलको त खोजी गर्नु नै छ, समाज विकासको सामाजिक आर्थिक विकासको एउटा मोडेल। त्यसको निम्ति सबभन्दा ठुलो कुरा त हाम्रो राष्ट्रमा भएका साधन स्रोतहरूको अधिकतम सदुपयोग गरेर हाम्रो आफ्नै देशभित्रका कच्चा पदार्थहरूको सदुपयोग गरेर उद्योग व्यवसायको विकास गर्ने कुरालाई हामी उच्च प्राथमिकता दिन चाहन्छौँ। हामीसँग जे छन्, जडीबुटीदेखि खनिज पदार्थहरूदेखि कृषि उत्पादनदेखि वन जङ्गलदेखि यी सबै जो हाम्रो
प्राकृतिक साधन स्रोत इतिहासले र प्रकृतिले हामीलाई दिएको छ तिनीहरुको पानीको जल विद्युतसँग सम्बन्धित या पानीसँग सम्बन्धित विषयहरु यी सबैमा आधारित भएर हामीले उद्योग व्यवसायको विकास गर्ने रोजगारी सृष्टि गर्ने आत्मनिर्भरताको विकास गर्ने कुरामा हाम्रो उच्च प्राथमिकता रहन्छ हामी विदेशबाट कच्चा पदार्थ ल्याएर यहाँ जोडजाड गरेर चाहिँ बिजौलियाको रोल खेल्ने जस्तो त्यस्तो अर्थतन्त्रको हामी विकास गर्दै छैनौ हाम्रै पोटेन्सियल जेमा छ त्यसलाई सदुपयोग गरेर हाम्रै श्रम शक्तिलाई रोजगारी दिएर अनि हाम्रै बजारलाई र बाहिरको बजारलाई पनि सम्बोधन गर्ने गरी हामी उद्योगको विकास गर्न चाहन्छौँ व्यवसायको विकास गर्न चाहन्छौँ अर्थतन्त्रको विकास गर्न चाहन्छौँ अरूमा र हामीमा यही मूलभूत फरक छ हामी कमाएर विदेश लगेर पैसा थुपार्ने वा विदेशमा होटल या उद्योग खोल्ने र दलाल पुँजीपतिहरूको स्वार्थ सिद्ध गर्ने कुनै भूमिका हामी गर्ने छैनौँ यही मौलिक फरक अरूमा र हामीमा हो र नेपालमा अहिले क्रमशः उद्योग व्यवसायको क्षेत्रमा पहिलेको तुलनामा एक दुई दशक अगाडिको र अहिलेको हेर्यो भने ठुलो मात्रामा मध्यमवर्गीय व्यवसायीहरूको विकास भएको छ संख्यात्मक ढङ्गले हेर्ने हो भने उनीहरूको संख्या अब निकै ठुलो संख्या भएको छ र उनीहरू संगठित रूपमा संस्थागत रूपमा र नीतिगत र वैचारिक स्पष्टता सहित आन्दोलित हुने हो भने ठुला व्यवसायीहरूलाई उनीहरूले गर्ने विसंगति विकृतिलाई नियन्त्रण गर्न सक्ने तागत यो समुदायसँग छ भन्ने हाम्रो विश्वास छ यस अर्थमा हामी संगठित हुने संस्थागत रूपले आन्दोलित हुने र नेपालको अर्थतन्त्रलाई दलाल नोकरशाहीहरूको हातबाट खोसेर यो वर्ग समुदायको हातमा ल्याइ पुर्याउने र अर्थतन्त्रको एउटा नयाँ मोडेल चाहिँ स्थापित गर्ने जिम्मेवारी मलाई लाग्छ तपाईँ हाम्रो काँधमा छ तपाईँहरूले गम्भीर रूपले यो विषयमा विचार विमर्श गरेर नीतिहरू निर्माण गर्ने प्रक्रियामा गएर चाहे त्यो उद्योग व्यवसायको क्षेत्रमा होस् चाहे त्यो पर्यटनको क्षेत्रमा होस् चाहे त्यो कृषिको क्षेत्रमा होस् तिनीहरूमा आधारित भएर हामी कहाँ भन्ने हो भने कृषिमा आधारित उद्योग व्यवसाय एउटा पोटेन्सियल हो हामीले ध्यान दिनुपर्ने विषय हो त्यस्ता विषयहरू मार्फत हामीले नेपालको अर्थतन्त्रमा आफ्नो पकडलाई बलियो पार्ने र बिस्तारै त्यसलाई समाजवाद मुनु सामाजिक न्याय र समतामूलक समाज निर्माणको प्रक्रियासँग जोडेर लैजाने आवश्यकता छ र त्यसो गर्न सक्ने तागत वैचारिक ढङ्गले भन्ने हो भने तपाईँहरू जसरी माओवादी केन्द्र नजिक रहेर या माओवादी केन्द्रसँग कुनै न कुनै रूपले सम्बन्धित भएर काम गर्नुभएको छ मलाई लाग्छ वैचारिक ढङ्गले आजको नेपालमा यो विषयमा राष्ट्रिय स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरामा या समाजवाद उन्मुख समाजको निर्माण गर्ने कुरामा सबभन्दा ठुलो कमिटमेन्टसहित सबभन्दा ठुलो वैचारिक स्पष्टतासहित अगाडि बढेको पार्टी भनेको माओवादी केन्द्र नै हो आजको परिवर्तनको प्रमुख वाहक भनेको पनि माओवादी केन्द्र नै हो तर हामीले यस बिचमा जति आक्रामक ढङ्गले समाजमा यो चिजलाई स्थापित गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन कहिले आफै भित्रको अन्तर्विरोधमा रुमल लिएर कहिले विभिन्न खालका गुटबन्दीभित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ आज यो एकताबद्ध र केन्द्रीकृत भएको कमिटीका तपाईँ नेताहरू तपाईँहरू सबैलाई विभिन्न क्षेत्रको अनुभव प्राप्त भएको छ तपाईँहरूले ठुल्ठुला व्यवसायी र पुँजीपतिहरूलाई नजिकबाट चिन्नु भएको छ उनीहरूले गर्ने नकारात्मक क्रियाकलाप कस्ता हुन्छन् र कसरी गर्छन् भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु भएको छ र राम्रो गर्ने व्यवसायीहरूको स्थिति के छ देशभक्त राष्ट्रिय स्वाधीनताका पक्षधरहरूको स्थिति के छ भन्ने कुरा पनि तपाईँहरूले नजिकबाट अनुभूत गर्नुभएको छ त्यसकारण तपाईँहरूको चाहिँ भूमिका आउने दिनमा आक्रामक भनेको मैले नेगेटिभ अर्थमा भनेको होइन वैचारिक राजनैतिक साङ्गठनिक र व्यावसायिक हितका दृष्टिकोणले पनि तपाईँहरू संस्थागत रूपले र आक्रामक ढङ्गले प्रस्तुत हुन जरुरी छ राष्ट्रिय अर्थतन्त्रका पक्षमा
स्वाधीनताका पक्षमा समतामूलक समाजको पक्षमा समाजवाद निर्माणको आधार तयार पार्ने पक्षमा तपाईहरु दृढताको साथ आक्रामक ढंगले प्रस्तुत हुनुभयो भने बिस्तारै बिस्तारै र छिटै धेरै वर्ष लाग्छ भन्ने मलाई लाग्दैन केही वर्ष भित्रै यो संस्था देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाको रूपमा उभ्रेर आउन सक्छ भन्ने मेरो विश्वास छ अब यहाँ मैले अहिले धेरै भन्नु छैन स्वागत मन्तव्य दिँदै गर्दा कृष्णजीले र यहाँ यो संयोजकको हैसियतले बोल्दै गर्दा श्यामजीले पार्टी प्रति केही गुनासो राख्नु भयो र तपाईहरुले ताली पनि बजाइहाल्नु भयो अ त्यसले मलाई त छुने कुरा त भइहाल्यो अब म यति भन्छु मलाई छोएको छ तपाईहरुको कुराले म के सुनाउन चाहन्छु भने अस्ति हिजो मात्रै हिजो के अस्ति रे हामीले केन्द्रीय समितिको बैठकमा मैले नै के राखेको थिए भने हाम्रो पार्टी र नेतृत्व निर्माणको प्रक्रियामा हाम्रो अझै पनि परम्परागत मान्यताबाट हामी बाहिर आएका छैनौ विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने विज्ञहरू उद्योग व्यवसायको क्षेत्रमा राम्रो भूमिका खेल्ने व्यवसायीहरू र विभिन्न सामाजिक जीवनका क्षेत्रका इन्जिनियर डाक्टर अथवा टेक्निशियन यस्ताहरूको पनि केन्द्रीय कमिटीमा प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता अहिले विश्वभरि अगाडि बढेको छ तर हाम्रो पार्टीले यसलाई जति अग्रगामी ढंगले तुरुन्तै आत्मसात गरेर लागू गर्नुपर्ने हो सकिएको छैन आउने दिनमा यसलाई हामीले अग्रणी भएर भूमिका खेल्नुपर्छ भनेको थिए अस्तिका दिन मात्रै यहाँ लीलाजी यहीँ हुनुहुन्छ गंगाजी यहीँ हुनुहुन्छ मैले व्यवसायीहरूको पनि समुचित प्रतिनिधित्व भयो भने मात्रै पार्टीले सही आर्थिक नीति व्यावसायिक नीति को विकास गर्न सजिलो पर्छ अब डाक्टर इन्जिनियर वा टेक्निशियनहरू भए भने मात्रै आजको चाहिँ विज्ञान र प्रविधिको नयाँ युगमा त्यसलाई आत्मसात गर्न सजिलो पर्छ हामी परम्परागत राजनीति र सिद्धान्तका कुरा गर्नेहरूले मात्रै अबको सामाजिक रूपान्तरणको नेतृत्व गर्न सकिँदैन यो स्पिरिटमा मैले राखेको छु विधानमा केही संशोधन गरिएको छ म तपाईहरुको चाहिँ सबैको भनाईलाई आत्मसात गर्दै अहिले केन्द्रमा तपाईहरुलाई प्रतिनिधित्व गराउने संस्थागत रूपमा कोशिश मेरो रहनेछ यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु र तपाईहरुले पनि फेरि यति मैले भनिसकेपछि यो हाम्रो अलिकति त्रुटि नै हो यो आत्मसमीक्षाको विषय नै हो हामीले समीक्षा सुरु गर्यौं अब यो क्षेत्रबाट पनि हामीले संस्थागत प्रतिनिधित्व गराउँछौं पनि मैले भनिसके यति भनिसकेपछि तपाईहरुले पनि फेरि आपसमा एकीकृत हुने केन्द्रीकृत हुने अस्वस्थ प्रकारका सबै खालका प्रतिस्पर्धाबाट आफूलाई उन्मुक्तितिर लैजाने र गुटबन्दी र अराजकतालाई चाहिँ परास्त गर्नको लागि संस्थागत रूपले तपाईहरुको भूमिका पनि बढेर आउनु पर्दछ तपाईहरुको पनि जिम्मेवारी छैन पार्टीको मात्रै छ भनेर पनि नठान्नु होला यस बीचमा जति पार्टीलाई दुःख तपाईहरुले पनि कम त दिनु भएको छैन त्यसो भएको उनाले ए पार्टीले मात्रै गल्ती गरेको हामी त चाहिँ दुधले नुहाएका छौं पनि नठान्नु होला हामी सबै उस्तै उस्तै छौं र यस्तै यस्तै भाव हो त्यसर आउने दिनमा चाहिँ हामी अब के गरौं भने सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्ने गरौं मैले भने विधानमा हामीले केही संशोधन गरेर प्रतिनिधित्व नयाँ ढंगले गराउने व्यवस्था गरे अनुसार तपाईहरु भित्रबाट पनि चाहिँ प्रतिनिधित्व गराइन्छ म फेरि अन्तिममा यो बैठकको पूर्ण सफलताको निम्ति शुभकामना भन्दै यो एकीकृत र केन्द्रीकृत भएको उद्योग व्यवसाय नेपाल उद्योग व्यवसाय महासंघको निरन्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु धन्यवाद अभिवादन मायाको छु यति धेरै कुरा दिनुभयो व्यस्ततामा आई यति धेरै कुरा दिनुभयो व्यस्तता जोरदार ताली दिनु सुने महान व्यक्तित्व आशाको किरण कमरेड प्रचण्डलाई कमरेड प्रचण्ड हामी उहाँको अर्को कार्यक्रमको व्यस्तताको कारणले गर्दा
उहाँले दिनुभएको वचनप्रति कटिबद्ध रहँदै यो संस्था दिगो र सक्षम भएर अगाडि उभिनेछ भन्ने उहाँलाई वाचा बन्धन राख्दै विशेष गरी हामी बिदाईको क्षण बिदाई गरिदिनु हुन श्याम जीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय कमरेड प्रचण्ड ज्यूलाई, हामी उहाँलाई बिदाई गर्छौं र कार्यक्रम पुनः सञ्चालन गर्छौं। एकछिन बस्नु, हाम्रो केशव ढुङ्गेल जी।